हरिओम। हिजोको कक्षामा हामीहरूले सामान्य प्रकारले वाच्य भनेको के हो, वाच्य परिवर्तन भनेको के हो, वाच्य परिवर्तन कसको कुन अर्थमा कसरी गर्न सकिन्छ, अनि कस्ता कस्ता धातुको कुन कुन अर्थमा कसरी वाच्य परिवर्तन हुन्छ, अनि फल भनेको के हो, व्यापार भनेको के हो, यसको सामान्य चर्चा हामीले गरेका थियौँ। त्यसले आज संक्षेपमा चर्चा गर्नेछौँ। वाच्य भनेको भनाइ हो, भनाइको प्रक्रिया हो। कुनै पनि कुरालाई एक प्रकारले भनिएको हुन्छ, त्यसलाई अर्को प्रकारले भन्नु। परिवर्तन भनेको भनाइलाई परिवर्तन गर्नु। बज धातुदेखि ण्यत प्रत्यय भएर वाच्य बन्छ। शब्दलाई बताउँछ भने त्यो बेला वाक्य बन्छ, बुद्ध भएर नै भने वाच्य बन्छ। वाच्य भनेको भनाइ हो। वाच्य परिवर्तन भनेको भनाइको परिवर्तन। कुनै कुरालाई एक प्रकारले हामीले भनिएको थियो, अब त्यसलाई त्यो प्रकारले भनिँदै छैन, अर्कै प्रकारले भनिन्छ भने त्यो वाच्य परिवर्तन भयो। भनेको कुनै वाक्यमा कर्तालाई मुख्य बनाएर, कर्तालाई प्रधान बनाएर हामीले वाक्यको प्रयोग गरिएको थियो, त्यो प्रकारले भनाइ गरिएको थियो, त्यो भनाइलाई छोडेर अब हामीले कर्मलाई प्रधान बनाइदियौँ अथवा भावलाई प्रधान बनाइदियौँ भने त्यो वाच्यको परिवर्तन भयो। त्यसले वाच्य परिवर्तन भनेको भनाइको परिवर्तन हो। हिजो कुरो पनि आएको थियो, वास्तवमा वाच्य परिवर्तन गर्ने कुरो होइन, स्वतः ती रूपमा वाक्यहरूको प्रयोग स्वतः हुन्छ। त्यो हामीले सिक्नको लागि, जान्नको लागि एउटा मार्ग मात्रै हो वाच्य परिवर्तन भनेको। अनि कुन कुन धातुदेखि कस्ता कस्ता अवस्थामा वाच्य परिवर्तन गर्न सकिन्छ यसको चर्चा हामीले गरेका थियौँ हिजो। लह कर्मणि च भावे चाकर्मकेभ्यः सूत्र छ पाणिनिको। यसमा धातुको अधिकार आउँछ। कर्तरीकृतबाट दुईटा चबाट कर्ता अर्थको समुच्चय हुन्छ। दुईटा वाक्य बन्छ, लह कर्मणि कर्तरी च। एउटा पहिलो वाक्य बन्छ, अर्को वाक्य बन्छ भावे अकर्मकेभ्यः भावे कर्तरी च। दुईटैमा धातु जानी भयो। त्यसपछि अर्थ गर्दाखेरि लह प्रथमको बहुवचन हो, लकारहरू। पहिलो वाक्य सकर्मक धातु विषय भयो, किनकि द्वितीय वाक्यमा अकर्मकेभ्यः भन्ने पदको ग्रहण गरिएको हुनाले प्रथम वाक्य सकर्मक धातु विषय भयो। त्यसैले पहिलो वाक्यको अर्थ भन्ने भयो सकर्मकेभ्यः धातुभ्यः लकारः कर्मणि कर्तरी च अर्थे भवन्ति। सकर्मक धातुहरूदेखि लकारहरू कर्म अर्थ र कर्ता अर्थमा हुन्छन्। अकर्मकदेखिमा हुन्छन् भन्दा अकर्मकेभ्यः भावे कर्तरी च भवन्ति। अकर्मकदेखि भाव र कर्ता अर्थमा हुन्छन्। यहाँसम्म निरूपण हिजै हामीले गरेका थियौँ। त्यसपछि सकर्मक अकर्म भने के हो जिज्ञासा भयो भन्दा सामान्य सजिलो अर्थ हो, जहाँ कर्म छ त्यो सकर्मक, जहाँ कर्म छैन त्यो अकर्मक। तर यति मात्रै भनेर हामीले स्पष्ट रूपमा सकर्मकहरूको निर्णय गर्न सक्दैनौँ। मुख्य रूपमा त्यति नै हो। त्यो भएर कहिलेकाहीँ सकर्मक धातु पनि कर्मरहित भएर प्रयोग भयो भने त्यो बेला अकर्मक नै भनिदिन्छन्। यसको निरूपण हामीले पछि विशेष रूपले गर्नेवाला छौँ। त्यसैले जहाँ कर्म छ त्यो सकर्मक हो, जहाँ कर्म छैन त्यो अकर्मक हो। मुख्य अर्थ त्यति नै हो। तर एउटा पारिभाषिक रूपले पारिभाषिक अर्थ गरेर सकर्मक अकर्मकको चर्चा गर्ने शास्त्रीय पद्धति छ। हामी त्यसैमा गरेर चर्चा गर्दै थियौँ। त्यसमा सबैभन्दा अगाडि जान्न पर्यो धातुका दुईटा अर्थ हुन्छन्, अन्य पनि अर्थ हुन्छन्। त्यसको चर्चा हामीले कुनै दिन गरौँला। तर यो प्रसङ्गमा धातुका दुईटा अर्थ हुन्छन्, एउटा फल, एउटा व्यापार। फल भनेको के हो, व्यापार भनेको के हो पनि जान्नु आवश्यक भयो। फल भनेको जुन कुराको प्राप्तिका लागि ती क्रिया गरिन्छ त्यसलाई त्यो धातुको फल भनिन्छ। जसको प्राप्तिका लागि त्यो क्रियाको, क्रिया भन्नु व्यापार भन्नु पर्यायवाची, जुन लक्ष्यको, जुन अर्थको प्राप्तिका लागि त्यो क्रियाको आरम्भ गरियो त्यो क्रियाको फल हो। त्यसैले व्यापारबाट जन्ने के हुन्छ, फल हुन्छ। त्यसैले हिजो हामीले श्लोक पनि भनेका थियौँ, यस्यार्थस्य प्रसिद्ध्यर्थम आरभ्यन्ते पचादयः तत्प्रधानं फलं तेषां नलाभादि प्रयोजनम्। यस्यार्थस्य प्रसिद्ध्यर्थम आरभ्यन्ते पचादयः तत्प्रधानं फलं तेषां नलाभादि प्रयोजनम्। यस्य अर्थस्य प्रसिद्ध्यर्थम पचादयः आरभ्यन्ते। पचादय भनेको पच आदि व्यापारहरू, पची आदि क्रियाहरू, व्यापारहरू। यस्य अर्थस्य प्रसिद्ध्यर्थम, जुन अर्थको प्रसिद्धिका लागि, प्राप्तिका लागि, जुन अर्थको सिद्धिका लागि आरभ्यन्ते आरम्भ गरिन्छन्, आरम्भित हुन्छन्। तत्
प्रधानम तेषां फलम भवति। त्यो जुन प्रधान हो जसका लागि ती क्रियाको आरम्भ गरियो त्यो नै त्यो क्रियाको त्यो व्यापारको फल हुन्छ, अरू फल हुँदैन। त्यसैले नलाभादि प्रयोजनम, लाभ आदि दक्षिणा पाउनु, फाइदा हुनु इत्यादि ती क्रियाका फल होइनन्, अपितु जुन लक्ष्यका लागि ती क्रियाको आरम्भ गरियो त्यो नै त्यसको फल हो। त्यसैले यजमानले यज्ञ गर्छ भने पुत्र प्राप्तिका लागि गर्ला, स्वर्ग प्राप्तिका लागि गर्ला, जेका लागि गरे हुन्छ त्यसको फल त्यही हुन्छ, अरू हुँदैन। सामान्य प्रकारले व्याकरणमा फलको मुख्य लक्षण यही हो। वाक्य परियमको श्लोक यो सामान्य प्रकारले अन्य अवस्थामा सदितरितः कर्तव्यप्राय क्रियाफले इत्यादि सूत्रहरूमा फल भनेर यसैको निरूपण गरिन्छ र यहाँ पनि कहीँ कहीँ यसरी नै निरूपण गरेको पाइन्छ। तर वास्तवमा धातुको अर्थको निरूपणको प्रसङ्गमा फलको यो लक्षणभन्दा अर्को लक्षण उचित हुन्छ र यो लक्षणलाई छोडेर अर्को लक्षण बनाउने प्रक्रिया छ फलको निरूपणको प्रसङ्गमा। हामीले हिजो संक्षेपमा पहिलोपटक एउटा बाटो चढ्नु थियो हामीलाई, त्यो यतिबाटै हामीले आरम्भ गरेर यसैमा व्याख्या गर्दै थियौँ हामीले। तर वास्तवमा यो सकर्मक अकर्मक अथवा धातुको अर्थ फलको निरूपणको बेलामा अन्य त्यो कर्ता क्रियाको फल कर्तामा जाँदैछ अथवा कर्ममा जाँदैछ भनेर त्यो बेलामा हेर्ने हो भने चाहिँ त्यो बेलामा अरूमा जाँदैछ, त्यो बेलामा चाहिँ फलको मुख्य लक्षण यही हो, यही सङ्गठित गर्नुपर्छ। त्यही भएर सोधित कर्तव्यप्राय क्रियाफलैमा हामीले यज्ञ गरेर यज्ञको फल हामीलाई नै आउँदैछ अनि त्यो बेलामा आत्मनिपद हुने भयो। यदि हामीले यज्ञ गरेका छौँ फल अर्कैलाई जाँदैछन् त्यो बेला परस्पर हुने भयो, अर्कोको लागि फल जाँदैछ। तर धातुको अर्थ फलको निरूपणको प्रसङ्गमा यो लक्षणलाई छोडेर अर्को लक्षण बनाउनु अझै उचित हुन्छ। त्यही भएर त्यसको हामीले सामान्य चर्चा गर्नेवाला छौँ। त्यसको अरू केही पनि होइन। हामीले थाहा छ कि धातुका दुईवटा अर्थ हुन्छन्, एउटा फल एउटा व्यापार। व्यापारबाट जन्य के हो? फल हो। व्यापारबाट जन्य फल हो भन्ने बुझिसकेपछि त्यो धातुको अर्थ पनि हुन पर्यो अनि त्यो धातुको अर्थ व्यापारबाट जन्य पनि हुनु पर्यो, त्यो नै त्यसलाई हामीले फल भनिन्छ। लक्षण सहिलो छ, दुःख छैन। तद्धात्वर्थत्वे सति अरू पनि धेरै प्रकारले लामो बनाएर लक्षण गर्ने परम्परा छ, हामीले संक्षेपमा चर्चा मात्रै गर्नेवाला छौँ। तद्धात्वर्थ व्यापारजन्यत्वम् यो लक्षण यहाँ उचित हुन्छ। तद्धात्वर्थत्वे सति तद्धात्वर्थ व्यापारजन्यत्वम् फलस्य लक्षणम्। त्यो धातुको अर्थ पनि हुन पर्यो र त्यो धातुको अर्थ जो व्यापार हो त्यसबाट जन्य भनेको उत्पन्न हुनेवाला पनि हुन पर्यो। जस्तै कुलालबाट जन्ने के हो? घट हो। त्यसैले घटमा कुलाल जन्यत्व रहन्छ, जो त्यसमा रहने धर्म। जस्तै मानवमा मानवत्व रहन्छ। व्यापार भनेको क्रिया, क्रियाबाट के उत्पन्न हुन्छ? फल उत्पन्न हुन्छ। हामीले काम गरिसकेपछि कुनै क्रिया गऱ्यौँ भने, कुनै व्यापार गऱ्यौँ भने त्यसबाट एउटा फल उत्पन्न हुन्छ हुँदैन? क्रियाबाट के उत्पन्न हुन्छ? फल उत्पन्न हुन्छ। त्यसैले क्रियाजन्य के भयो? फल भयो। क्रियाजन्यत्व कहाँ रह्यो? फलमा रह्यो। त्यसैले तद्धात्वर्थत्वे सति त्यो धातुको, जुन धातुको जहाँ प्रयोग गरिएको छ त्यो धातुको अर्थ पनि हुन पर्यो र त्यो धातुको अर्थ जो व्यापार हो त्यसबाट जन्य पनि हुनु पर्यो, त्यसलाई फल भनिन्छ। जस्तै पस धातुको अर्थ के हो? एउटा विकृति हो, अर्को विकृति हो, अर्को तत्जनक व्यापार हो। किनकि दुईवटा धातुका अर्थ छन्, एउटा फल एउटा व्यापार। यसमा पनि नव्यको प्राचीनको मतभेद छ। दुईटैले एउटै गरेर फलावच्छिन्न व्यापार व्यापारावच्छिन्न फलको चर्चा गर्छन् नव्यहरूले। त्यसमा हामी अहिले जाँदैनौँ किनकि त्यो अरू कठिन विषय भयो। त्यसैले पस धातुको अर्थ हो एउटा विकृति हो, विकृति, अनि अर्को विकृतिजनक, विकृतिलाई उत्पन्न गराउनेवाला व्यापार भनेको क्रिया। यो दुईवटा पस धातुको अर्थ हो। अब भनेको पकाउनु, भान्सेले भोजन बनाउँछन्, पकाउँछन् भन्दाखेरि चामल अगाडि सारो थियो पछि गिलो हुन्छ, त्यही त पकाएर अन्तिममा लभ्य हुनेवाला, प्राप्त हुने त्यही हो। कुनै पनि जस्तै हामी यहाँबाट कुनै ठाउँमा गयौँ भने अगाडि हाम्रो यो देशको ठाउँमा, यो देशको साथमा हाम्रो संयोग थियो, जहाँ पुग्छौँ त्यो देशको साथमा संयोग हुन्छ। त्यसैले तद्देश संयोग गम धातुको फल हुनसक्छ। भनेको जुन धातुको जो अर्थ हो व्यापार हो त्यो गरिसकेपछि जो हुन्छ, जो लाभ मिल्छ, जो मिल्छ त्यो नै त्यसको फल हुन्छ, अरू फल हुँदैन।
पकाइसकेपछि हामीले कुनै पनि कुरालाई पकाइदियौँ भने त्यो के भन्छ, पहिला सारो थियो, अहिले कमलो भन्छ, कमल भन्छ, क्लिन्न भन्छ, शिथिल भन्छ। त्यसैले त्यो शिथिलता त्यो नै के हो, त्यसको धातु पस धातुको फल के भन्छ, शिथिलता भन्छ। अनि शिथिलता उत्पादन गर्नको लागि जति पनि क्रिया गरिन्छ ती सबै यसका के हो, व्यापार भयो, क्रिया भयो। त्यसैले पस धातुको फल विकृति हो अनि अर्थ हो, दुईटै हो। पस धातुको अर्थ विकृति पनि हो, विकृतिजनक व्यापार पनि हो। अब जब विकृति उत्पादन गर्नको लागि हामीले कुनै क्रिया गरिन्छ तब न विकृति उत्पन्न हुन्छ, जबसम्म क्रिया गरिँदैन तबसम्म कार्य हुन सक्दैन। जब भान्सेले चामलमा शिथिलता उत्पन्न गर्नको लागि आगो जलाएर भाँडो राखेर त्यहाँ चामल हालेर पानी हालेर चलाएर ढाकेर पाकिसकेपछि ग्यास बन्द गरिदिन्छ, त्यसपछि बल्ल त्यो चामलमा शिथिलता उत्पन्न हुन्छ। त्योभन्दा अगाडि त उत्पन्न हुँदैन। त्यसैले जबसम्म व्यापार गरिँदैन, काम गरिँदैन तबसम्म फल प्राप्त हुन सक्दैन। त्यसैले यो पस धातुको जो व्यापार हो, त्यो भान्सेले गर्ने जति पनि क्रिया हो त्यसबाट उत्पन्न के हुन्छ, विकृति उत्पन्न हुन्छ। त्यसैले पस धातुको अर्थ विकृतिजनक व्यापार पनि भयो, विकृति पनि भयो। अहिले हामीले विकृतिको लक्षण गर्दैछौँ, विकृतिजनक व्यापारको लक्षण गर्दै छैनौँ, विकृतिको लक्षण गर्दैछौँ। भनेपछि विकृति तद्धातुर्थ, पस धातुको अर्थ हो केही न विकृति, तद्धातु विकृति रूप फल, विकृति नै फल हो, विकृतिदेखि अभिन्न फल हो। त्यसैले विकृतिमा लक्षण जाने हामीले। त्यसैले तद्धातुर्थ, तत्ले पच, किनकि पस धातुको अर्थको हामीले निरूपण गर्दैछौँ मैले। त्यसैले तद्धातुर्थ पस धातु विकृति, तद्धातुर्थ विकृति भयो, तद्धातुर्थत्व कहाँ गयो, विकृतिमा गयो। त्यस्तै गरी तद्धातुर्थ व्यापारजन्यत्व, तद्धातुको त्यो धातुको अर्थ जुन व्यापार हो, पस धातुको अर्थ व्यापार के हो, विकृतिजनक व्यापार हो, त्यसबाट जन्ने पनि विकृति हो कि होइन। त्यसैले तद्धातुर्थत्वै सति तद्धातुर्थ व्यापारजन्यत्व तद्धातुर्थ फलत्व, न तु अन्य धातुर्थ फलत्व नास्ति। त्यही धातुको त्यो फल हुन्छ, त्यही भएर यहाँ फल माने त्यही धातुको फल भन्ने आफै बुझ्नु पर्यो। नभए भने अन्य फलत्व, फल सामान्यको लक्षण होइन, त्यो धातुको लागि त्यो फल हुन्छ, अन्य धातुको लागि त्यो फल हुँदैन। फल भनेको सामान्य प्रकारले बुझियो। जस्तै गम धातु छ, गम धातुको अर्थ के हुन सक्छ, हामी कहीँ गयौँ भने के हुन्छ त्यसबाट, हाम्रो अहिले यहाँ संयोग थियो, संयोग भनेको बुझिन्छ नि, दुईटा द्रव्यको बिचमा के हुन्छ, संयोग हुन्छ। हाम्रो भनेको यो शरीरको र यो कम्बल यो कार्पेटको संयोग थियो। अब जब हामी यहाँबाट अन्य देशमा जान्छौँ, देश भनेको ठाउँ भनेको इन्डिया, अर्को अमेरिका देश भन्न खोजेको होइन, देशको अर्थ यहाँ के हो, स्थान हो। शास्त्रमा कोही पनि देश आयो भने अन्य देश भन्ने अर्थ हुँदैन, देशको अर्थ स्थान भन्ने हुन्छ। त्यसैले हामी यो स्थानलाई परित्याग गरेर अन्य स्थानमा गयौँ भने यहाँ भएको जुन पहिलाको जो संयोग हो त्यो संयोग टुट्छ, अनि त्यो देश भनेको यो अलि न्यायको भाषा भन्दिनँ नि, यो संयोगबाट विभाग हुन्छ अनि त्यहाँ के हुन्छ, संयोग हुन्छ। त्यसैले यो पूर्व देश संयोगको त्याग हुन्छ र उत्तर देश भनेको अर्को देशको साथमा, अर्को स्थानको साथमा के हुन्छ, संयोग हुन्छ। हामी हिँड्यौँ भने गयौँ भने हुने त्यही हो कि होइन, त्यही नै गमको फल हो, अरू केही पनि होइन। गम धातुको फल त्यही हो भनेको उत्तर देश संयोग, गम धातुको फल के, उत्तर देश संयोग। व्यापार के भयो, उत्तर देश संयोगका लागि जो क्रिया गरिन्छ, हामी यसरी बसेका थियौँ, खुट्टो चलाउनु पर्यो अनि चलाएर निरन्तर चलाउनु पर्यो, हिँड्नु पर्यो, हात नि चलाउने हो कि होइन, आफ्नो अवस्था अनुसार भयो, झोला बोक्न पर्ने हो कि होइन, जति पनि भयो यी सबै त्यसका लागि व्यापार भयो। त्यसैले उत्तर देश संयोग र उत्तर देश संयोगानुकूल व्यापार यो दुईटा गम धातुको फल, गम धातुको अर्थ भयो। अब यहाँ उत्तर देश संयोग, जब हामीले उत्तर देश संयोगका लागि क्रिया गरिँदैन तबसम्म उत्तर देश संयोग उत्पन्न हुन सक्दैन। त्यसैले गम धातुको अर्थ उत्तर देश संयोग गम धातुको अर्थ पनि हो र गम धातुको अर्थ जो व्यापार हो उत्तर देश संयोगका लागि अर्को ठाउँमा जानको लागि हामीले जति पनि क्रिया गरिन्छ यो पनि गम धातुको अर्थ हो कि होइन, तद्धातुर्थ गम धातुको अर्थ जो व्यापार हो त्यसबाट जन्ने पनि उत्तर देश संयोग भयो। त्यसैले उत्तर देश संयोग गम धातुको फल भयो। क्री धातु छ, देवदत्तः घटं करोति, देवदत्तले घट बनाउँछ भन्दा अगाडि घट उत्पन्न भएको थिएन। जब देवदत्तले घट बनाउन लागि माटो ल्याउँछ, दण्ड चक्र चिबत कुल कपालको क्रिया गर्छ, त्यसपछि के हुन्छ, माटो घटको रूपमा परिणत हुन्छ। अगाडि घट थिएन, घट उत्पन्न हुन्छ। त्यो
क्री धातुको अर्थ के भयो? उत्पत्ति अनुकूल व्यापार। उत्पत्ति क्री धातुको फल भयो। उत्पत्तिको लागि गरिने जो क्रिया हो, कुलालको जो काम हो, कुलाल भनेको घट बनाउने मान्छे, त घट बनाउने मान्छेको जो क्रिया हो, व्यापार हो, त्यो र उत्पत्ति, यो दुईटा के भयो? गम धातु क्री धातुको अर्थ भयो। उत्पत्ति र उत्पत्ति अनुकूल व्यापार, यो कसको अर्थ हो? क्री धातुको अर्थ हो। यहाँ उत्पत्ति के हो? क्री धातुको फल हो। घटको उत्पत्ति यो क्री धातुको फल हो। उत्पत्तिको लागि गर्ने क्रिया के भयो? गम क्री धातुको व्यापार भयो। अब उत्पत्तिको अनुकूल भनेको जाने, उत्पत्ति अनुकूल व्यापारबाट जन्य उत्पत्ति हो कि होइन? हो। अनि क्री धातुको फल पनि हुँदै हो। त्यसैले उत्पत्तिमा पनि क्री धातुको फलत्व जान सक्छ। अर्को हेर्ने भज धातु छ, भज सेवायाम। भज धातुको अर्थ के हो? हामीले भगवानको सेवा गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानमा प्रीति उत्पन्न हुन्छ। त्यसैले भज धातुको फल के भयो? प्रीति भयो, व्यापार भयो, तत्जनक व्यापार। प्रीति उत्पादन गर्ने जो क्रिया हो त्यो भज धातुको के भयो? अर्थ भयो, व्यापार भयो। त्यसैले प्रीति र प्रीतिजनक व्यापार दुईटा भज धातुको अर्थ हो। यहाँ प्रीति के हो? भज धातुको फल हो, किनकि हामीले भगवानको भजन गरिसकेपछि भगवानमा प्रेम उत्पन्न हुन्छ, प्रीति उत्पन्न हुन्छ। त्यो प्रीति उत्पादन गर्नको लागि हामीले गएर भगवानको चरणमा नमस्कार गर्नु, ढोग गर्नु, पूजा गर्नु, धूप दीप नैवेद्य चढाउनु, यो सबै के भयो? व्यापार हो। तत्जन्य के हो? प्रीति हो। त्यसैले प्रीति चाहिँ भज धातुको फल हो। त्यसका लागि उत्पादन प्रयोग हुने जो क्रिया हो त्यो भज धातुको व्यापार हो। यसरी सबै धातुको आफै फल र व्यापारको चर्चा गर्न सकिन्छ। त्यसैले सबै धातुका एउटा फल हुन्छ, एउटा व्यापार हुन्छ। हामीले फल भनेको के सामान्य प्रकारले जान्यौँ, त्यो धातुको अर्थ हुनु पर्यो र त्यो धातुको अर्थ व्यापारबाट जन्य हुनु पर्यो, त्यसलाई के भनिन्छ? फल भनिन्छ। अब हामी व्यापारको सामान्य परिचय गर्छौँ, त्यसपछि फेरि अगाडि जान्छौँ। व्यापार भनेको क्रिया हो, अरू केही पनि होइन। व्यापारो भावना शैव शैवोत्पादना शैव च क्रिया, यस्तो पङ्क्ति आउँछ। व्यापार, भावना, क्रिया, उत्पादना यी सबै के हुन्? पर्यायवाची हुन्, व्यापारका नै अर्थ हुन्। हामीले कुनै पनि काम गर्नको लागि, कुनै पनि फल उत्पादन गर्नको लागि जो काम गरिन्छ, क्रिया गरिन्छ, क्रिया नै के हो? व्यापार हो। भात पकाउनको लागि, तण्डुलमा चामलमा शैथिल्य उत्पादन गर्नको लागि पाचकले जति क्रिया गर्छ ती सबै पच धातुको अर्थ व्यापार हो। हामीले धेरैपटि गरिसकेका छौँ। आगो जलाउनु, भाँडो राख्नु, जल राख्नु, चामल राख्नु, चलाउनु, ढाक्नु, छोप्नु, जति पनि हुन्छ अन्तिममा पाकेपछि बन्द गर्नु, यहाँ सब यो सबै के हो? पच धातुको व्यापार हो। भज धातुको व्यापार भन्ने भने भगवानको समीपमा जानु, ढोग गर्नु, नतमस्तक हुनु, पूजा गर्नु, धूप दीप नैवेद्य गर्नु, यो सबै भज धातुको व्यापार हो। यसरी सबै धातुको व्यापार थाहा पाउन सकियो हामीले। अब यहाँ यसरी हेर्ने भने त एउटा धातुको धेरै व्यापार भयो नि त। व्यापारमा अनैयत्य अव्यवस्था आउने भयो, धेरै व्यापार हुने भयो। कसरी यसको एउटा निश्चित व्यापारको निर्णय कसरी गर्ने भन्दाखेरि, यद्यपि व्यापार प्रत्येक क्षणमा भनेको निश्चित समयमा उत्पन्न हुन्छन् र निश्चित समयमा नष्ट पनि हुन्छन्। ती निश्चित समयमा उत्पन्न हुने र निश्चित समयमा नष्ट हुने जुन व्यापारहरू छन्, क्रियाहरू छ, ती सबैलाई बुद्धिले एकत्रित सङ्कलन गरेर जो समूह बनाइन्छ त्यो समूहलाई नै व्यापार भनिन्छ, क्रिया भनिन्छ। यसको हामीले चर्चा गरेका थियौँ। गुणभूतैरवयवै समूह क्रमजन्मनाम बुद्ध्या प्रकल्पिता वेदः सा क्रियते विधीयते। गुणभूतैरवयवैः समूह क्रमजन्मनाम बुद्ध्या प्रकल्पिता भेदः सा क्रियते विधीयते। यस्तो पनि कोही पाठ भेटिन्छ, कहीँ क्रियति व्यपदिश्यते, यस्तो पनि भेट्न सकिन्छ। सा क्रियत्य विधीयते। गुणभूतैरवयवैः समूहः क्रमजन्मनां बुद्ध्या प्रकल्पिता भेदः सा क्रियते विधीयते। गुणभूतैः अवयवैः अन्य गर्दा क्रमजन्मनां गुणभूतैः अवयवैः बुद्ध्या प्रकल्पिता भेदः समूहः या सा क्रिया इति अभिधीयते। क्रमजन्मनां गुणभूतैः अवयवैः बुद्ध्या प्रकल्पिता भेदः समूहः य अस्ति
सा एव, सा भनेर पछाडिको क्रियालाई लिएर त्यसको लिङ्गले सा भनेको, सा क्रिया इति अभिधीयते, त्यसैलाई क्रिया भनिन्छ। केलाई भन्दा गुणभूत क्रमजन्मनाम, क्रमैले उत्पन्न हुने एउटा पद धातुको जो व्यापाद हो त्यो क्रमैले ती क्रियाहरू उत्पन्न हुन्छ, त्यसैले क्रमैले जन्म उत्पत्ति हुनेवाला जति पनि क्रियाहरू छन् व्यापादहरू छन् यी सबैलाई यिनीहरूका जो गुणभूत गौण बनेका, यसमा पुरा एउटा बुद्धिद्वारा एकत्वेन सङ्कलित पुरा एउटा बौद्ध जो पदार्थ हो त्यो चाहिँ क्रिया हो, यसमा प्रत्येक जो व्यापाद हो यी गौण भन्छन्, भनेको अमुख्य भन्छन्। मुख्य गौण, एउटा मुख्य हुन्छ एउटा गौण हुन्छ, भनेको प्रधान अर्को अप्रधान हुन्छ। मन्दिरमा पूजा गर्ने एउटा मुख्य पुजारी हुन्छ, एउटा गौण हुन्छ नि, अमुख्य हुन्छ। त्यस्तै गरी क्रिया पनि एउटा मुख्य हुन्छ त्यसको सहायक हुन्छ, अर्को त्यसलाई गौण भनिन्छ, अमुख्य भनिन्छ, प्रधान भनिन्छ। मुख्य प्रधान भन्नु अथवा सहायक भन्नु, गौण भन्नु, अमुख्य भन्नु, अप्रधान भन्नु सबै पर्यायवाची। गुणभूत ही अवयवे, गौण बनेका अमुख्य बनेका अवयवहरूको साथमा सह विनापि तद्योगम तृतीया वृद्धो यूना इत्यादि निर्देशात्, वृद्धो यूना तल्लक्षणस्तेदेव विशेष, यो पाणिनिको सूत्रमा यूना सह भन्ने अर्थमा सहको प्रयोग नगरिकन पनि यूनामा तृतीया लगाएको हुनाले सह अर्थको प्रतीति भएमा सहको प्रयोग नभए पनि तृतीया हुन्छ भन्ने नियम छ। त्यसैले यहाँ पनि सहार्थमा सहको प्रयोग नभए पनि सहार्थमा तृतीया भयो। त्यसैले गुणभूतै अवयव, गौण बनेका अवयवहरूको साथमा बुद्धिया प्रकल्पिता वेद, बुद्धिद्वारा एकत्वेन प्रकल्पित कल्पना गरिएको जुन अभेदको कल्पना गरिएको जुन समूह हो त्यो समूहलाई के भनिन्छ? क्रिया भनिन्छ, व्यापाद भनिन्छ। भनेको एउटा धातुका धेरै व्यापाद हुन सक्छन्, अनैयत्य अनिश्चितताको आपत्ति आउन सक्छ। त्यसैले यी सबैलाई बुद्धिले एकात्मकतया एक रूपमा सङ्कलन गरेर जो कल्पना गरिन्छ त्यो कल्पना हो एउटा विशेष पदार्थलाई हामीले के भन्छ? क्रिया भनिन्छ। यो क्रियाको लक्षण हो हैन। अब चिन्तन गर्न सकिन्छ, भन्नु चाहिँ यहाँ सह अर्थमै आएको यहाँ छ। ठिक छ, क्रियाको लक्षण यो। अब यसरी प्रत्येक धातुका एउटा क्रिया अर्थ हुन्छ, एउटा फल अर्थ हुन्छ। अब क्रिया भनेको व्यापार, व्यापार र फलको अधिकरण एउटै भयो भने, समान भयो भने त्यस्तो धातुलाई हामीले सकर्मक धातु अकर्मक धातु भनिन्छ। व्यापारको अधिकरण अलग भयो, फलको अधिकरण अलग भयो, त्यस्तोलाई हामीले के भनिन्छ? सकर्मक धातु भनिन्छ। यो लक्षण पनि हामीले गरेका थियौँ। फल समानाधिकरण व्यापारवाचकत्वं, कसको लक्षण हो यो? अकर्मकत्वं अथवा अकर्मकस्य लक्षणम्, अकर्मकत्वम्। अनि अर्को यही हो, फल समानाधिकरण व्यापारवाचकत्वं अकर्मकत्वं। फलको समानाधिकरण व्यापारलाई बताउँछ भने त्यो धातु व्यापारको वाचक, व्यापार फल समानाधिकरण व्यापार वाच्य भयो, अर्थ भयो, वाच्यको अर्थ अर्थ, वाचक भनेको त्यो अर्थलाई बुझाउने शब्द। फलको समानाधिकरण व्यापारको वाचक धातुलाई अकर्मक धातु भनिन्छ। अब समानाधिकरण भनेको के हो? व्यधिकरण भनेको के हो जान्न पर्यो पहिला। भनेको समान अधिकरण छ जसको, त्यसलाई समानाधिकरण भनिन्छ। समानम अधिकरणम यस्य सह समानाधिकरणः, जसको अधिकरण, अधिकरण भनेको बुझिन्छ नि, जहाँ रहन्छ एउटा आधार हुन्छ, एउटा आधेय हुन्छ। जो रहन्छ त्यसलाई आधेय भनिन्छ, जहाँ रहन्छ त्यसलाई अधिकरण भनिन्छ, आधार भनिन्छ। कुनै पनि वस्तु रहन्छ, जहाँ रहन्छ त्यसलाई के भनियो? आधार भनियो, अधिकरण भनियो। जो रहन्छ त्यसलाई आधेय भनियो, आश्रित भनियो। त्यसैले फल र व्यापार समानाधिकरण भयो भने, फल जहाँ भनेको फलको अधिकरण र व्यापारको अधिकरण समान भयो भनेको फल जहाँ रहन्छ व्यापार पनि त्यही रह्यो भने त्यो धातुलाई हामीले के भनिन्छ? त्यस्तो अर्थलाई बताउने जुन धातु हो त्यो धातुलाई हामीले अकर्मक भनिन्छ। भनेको बुझियो नि, समानाधिकरण व्यधिकरण भनेको विशिष्ट शब्द एक प्रकारले एउटै अधिकरणमा रहने दुईटा वस्तुलाई समान, जस्तै हामीले हेरौँ, घट छ एउटा घट छ, त्यो घटमा घटत्व जाति रहन्छ, अनि घटमा पानी पनि राख्यौँ हामीले, भनेपछि घटमा के रह्यो? घटत्व पनि रह्यो, पानी पनि रह्यो। पानीको अधिकरण पनि के हो? पानी कहाँ रहन्छ? घटमा। घटत्व कहाँ रहन्छ? घटमा। त्यसैले
घटत्वको अधिकरण जो रहन्छ त्यो आधेय, जहाँ रहन्छ त्यो अधिकरण। घटत्व कहाँ रहन्छ? घटमा। पानी कहाँ रहन्छ? घटमा। पानी अथवा घटत्व के भए? आधेय भए। अनि कहाँ रहेका अनि दुईटै? घटमा। घट के भयो? आश्रय भयो, आधार भयो। त्यसैले दुईटा आधेयहरू, पानी र घटत्व दुईटा आधेयहरू एउटै अधिकरण घटमा रहे कि रहेनन्? रहेनन्। दुईटैको अधिकरण एउटै भयो भने समानुपातिक भएन। त्यसैले पानी र घटत्व के हुन्? समानाधिकरण हुन्। पानी र घटमा समानाधिकरणले रहन्छ, किनकि पानीको र घटको अधिकरण एउटै छ। अथवा घटमा घटत्व पनि रहन्छ, पृथ्वीत्व पनि रहन्छ। घटत्वको अधिकरण के भन्छ? घट बन्छ। पृथ्वीत्वको अधिकरण के भन्छ? घट बन्छ। घटमा घटत्व पनि रहन्छ, पृथ्वीत्व पनि रहन्छ। त्यसैले घट के भयो? घटत्वको पनि आधार भयो, पृथ्वीत्वको पनि आधार भयो। अनि घटमा रहने घटत्व र पृथ्वीत्व के भए? आधेय भयो। यी दुईटै घटत्व पनि पृथ्वीत्व पनि दुईटै कहाँ रहन्छन्? घटमा रहन्छन्। यसको अधिकरण के हो? घट हो। यसको अधिकरण के हो? घट हो। भनेपछि यी दुईटाको अधिकरण एउटै छ कि छैन? समान छ कि छैन? छ। भनेपछि यी दुईटा के भयो? समानाधिकरण भयो। समान अधिकरण हुनेवाला भए। यी दुईको अधिकरण समान भयो, मतलब यी दुईटा समानाधिकरण भए। समान अधिकरण हुनेवाला भए। यी दुईटामा समानाधिकरणले रह्यो। यसरी एक एकाधिकरण वृत्तित्व, एउटै अधिकरणमा दुईटा आधेय रह्यो भने त्यसलाई समानाधिकरण भनिन्छ। अन्य व्याकरणमा अन्य प्रसङ्ग पनि अन्य अब यहाँ कहिलेकाहीँ आधेय अर्थ हुन्छ, कहिलेकाहीँ विभक्ति हुन्छ। यसरी अर्थ, विभक्ति, अन्य कुराले लिएर कहिलेकाहीँ अन्य अवस्था पनि समानाधिकरण चर्चा गरिए हुन्छ। त्यही भएर युष्मद्युपपदे समानाधिकरण स्थानेन्द्रिय मध्यमा यहाँ अधिकरण पदले अर्थ लिनुपर्छ, वाच्य लिनुपर्छ। त्यसैले त्यही भएर वृत्तिमा हुने तिङ वाच्य कारक वाचिनी, तिङको वाच्य जुन कारक हो त्यसैले बताउँछ युष्मद्ले भनेको युष्मद्को अर्थ र तिङको अर्थमा अर्थ एउटै छ भने अर्थलाई लिएर अर्थमा समानाधिकरण हेरेर पनि कहिलेकाहीँ व्यवस्था दिन्छ, कहिलेकाहीँ विभक्तिलाई हेरेर दिन्छ, बहुधी समास दिन्छ। हामीले समानाधिकरणमा बहुधी समास हुन्छ भनिन्छ। त्यहाँ एक विभक्तिकत्व, समान विभक्तिकत्वलाई लिएर समानाधिकरण चर्चा गरिन्छ। कहिलेकाहीँ समानाधिकरण वृत्तित्वलाई लिएर, कहिलेकाहीँ समानार्थवाचकत्वलाई लिएर, कहिलेकाहीँ समान विभक्तिकत्वलाई लिएर पनि समानाधिकरणको चर्चा गर्न सकिन्छ। यो भयो समानाधिकरण। अब हामीलाई चाहियो फल र व्यापारमा समानाधिकरण चाहियो भनेको फल र व्यापार समान हुनु पर्यो। फल र व्यापारको अधिकरण एउटै हुनु पर्यो। यस्तो भयो भने कुनै धातुको अर्थ फल पनि हो, व्यापार पनि हो, त्यो कुनै धातुको अर्थ फल र व्यापार एउटैमा रहन्छ भने त्यो बेला धातु के हुने भयो? अकर्मक हुने भयो। जस्तै सिंह धातु छ, वयम सेमहे भन्ने वाक्य छ। सिंह धातु अकर्मक हो, सिंह सुत्ने। सेते सया तेसे र तेसे से सया रे सेते सय सेमहे सेमहे वयम सेमहे भन्ने वाक्य छ। हामीहरू सुत्छौँ भनेको। सुत्ने भनेको के हो? हामीले थकै लाग्यो अथवा थकै लाग्यो नलाग्यो निश्चित समयपछि हामीले आराम गर्ने, विश्राम गर्ने। किनकि दिनभरि तत्त लौकिक विषयमा अथवा चिन्ता मानसिक अथवा यत्किञ्चित क्रियामा हाम्रो शरीर इन्द्रिय मन आदि संलग्न भएका छन्। यिनीहरूलाई थकावट लागेको छ, यिनीहरूलाई विश्राम गर्ने। त्यसैले सिंह धातुको अर्थ विश्राम र विश्रामको लागि गर्ने क्रिया, सुत्नु, पुष्ट पसार्नु, केही गर्ने सबै भयो। विश्राम र विश्रामको जनक व्यापार, यो कसको अर्थ हो? सिंह धातुको अर्थ हो। अब वयम सेमे हामीहरू सुत्छौँ भन्दाखेरि सुत्ने सिंह धातुको अर्थ दुईटा भयो। दुईटा अर्थमा विश्राम कसले गर्दैछौँ? हामीले गर्दैछौँ। विश्राम कहाँ रहेको छ? हामी रहेको छ। अनि विश्रामको लागि गर्ने जो क्रिया हो, यसरी सुत्ने, खुट्टा पसार्ने, त्यो कसले गरेको छ? हामीले। के अर्को मान्छेले गरे होइन? विश्रामको लागि अपेक्षित क्रिया पनि कहाँ रह्यो? हामीमा रह्यो। र विश्राम पनि कहाँ रह्यो? हामीमा रह्यो। सिंह धातुको अर्थ फल जो विश्राम हो त्यसको अधिकरण पनि वयम भयम, हामी भयौँ।
र सिम धातुको अर्थ जो व्यापार हो, विश्रामजनक व्यापार, त्यसको अधिकरण पनि यहाँ भयो। भनेपछि फल र व्यापारको समानाधिकरणले भयो कि भएन? विश्राम र तत्जनक व्यापार दुईटैका रहन्छ, वयममा रहन्छ भनेको हामीमा रहन्छ। दुईटैको अधिकरण समान भयो कि भएन? यो सिङ धातुको फल, यो व्यापार, फल र व्यापार समानाधिकरण भयो कि भएन? फल कहाँ रहन्छ? वयममा, व्यापार कहाँ रहन्छ? हामीमा। फल समानाधिकरण व्यापार भयो। यसको वाचक धातु कुन हो? सिङ धातु। त्यसैले सिङ धातु भयो, अकर्मक भयो। व्यापार समानाधिकरण फल भन्ने पाइयो। किनकि नियत समानाधिकरण चर्चा हामीले गरिरहेको सधैँ समानाधिकरण हुन्छ भने भाली समस्या हुन सक्थ्यो। समानाधिकरण, त्यही भएर व्याप्तिमा चाहिँ यस्तो गर्न पाइँदैन। समानाधिकरणले नियमो व्याप्ति भन्छन् नै एकले। त्यहाँ चाहिँ समानाधिकरणको नियम हुनु पर्यो। समानाधिकरणले मात्रै भएर भएन, नियत रूपमा समानाधिकरणले छ भने बल्ल त्यहाँ व्याप्ति हुन्छ। त्यो अर्कै चर्चा भयो। ठिक छ। जस्तै बुधातु छ। बुधातुको अर्थ के हो? म छु भने के हो? मैले आफै रहेको छु, मैले आफूले धारण गरिरहेको छु, मतलब म मरेको छैन, त्यही भन्न खोज्यो। मैले आफूलाई धारण गरिरहेको छु, मतलब म मरेको छैन, त्यही भन्न खोज्यो। भनेपछि बुधातुको अर्थ भयो आत्मधारण र आत्मधारण, आफ्नो धारण, आत्मा भनेको आफ्नो, आत्मनः धारण, आफ्नो धारण र आफ्नो धारणका लागि अपेक्षित क्रिया, यो बुधातुको अर्थ भयो। अब आत्मधारण बुधातुको फल, त्यसका लागि गर्ने क्रिया बुधातुको व्यापार। अब आत्मधारण कसले गर्दैछ? देवदत्त भवति भन्ने वाक्य छ भने बुधातुको अर्थ के भयो? एउटा आत्मधारण भयो, अर्को आत्मधारणजनक व्यापार भयो। अब आफ्नो धारणका लागि क्रिया श्वास प्रश्वास इत्यादि कसले गरेको छ? देवदत्तले। किनकि हामीले सास फेर्छ, देवदत्त मास्न सक्दैन। भनेपछि आत्मधारणका लागि अपेक्षित क्रिया जो श्वास प्रश्वास आदि हो, त्यो कसले गर्दैछ? देवदत्तले। भनेपछि यो क्रिया कहाँ रहन्छ? देवदत्तमा। यो क्रियाको अधिकरण कुन भयो? देवदत्त भयो। अनि आत्मधारण पनि कसले गर्दैछ? देवदत्तले। आत्मधारण रूपी फलको अधिकरण पनि को भयो? देवदत्त भयो। भनेपछि फल र व्यापारमा समानाधिकरण फल व्यापार भयो भएन? जो समानाधिकरण हुन्छ त्यसमा समानाधिकरणले रहन्छ। भनेपछि फल र व्यापारमा समानाधिकरणले रह्यो। त्यसैले फल समानाधिकरण व्यापारको वाचक भयो भने बुधातु के भयो? अकर्मक भयो। यसरी सकर्मक र अकर्मक चर्चा हामीले गर्न सकिन्छ। यसरी अकर्मकलाई यसरी लक्षणद्वारा चिन्न सकिन्छ। तर यसरी सबै ठाउँ पूर्ण दुःख हुने हुनाले ग्रन्थकारहरूले एउटा सजिलो श्लोक बनाइदिएका छन्। त्यसबाट हामीले लगभग सबै ठाउँ चाहिँ देख्न नहुन सक्छ, तर लगभग सकर्मक अकर्मक चिन्न सक्छौँ हामीले। लज्जा सत्ता स्थिति जागरणम प्रतीक्षय भय जीवित मरणम शयन क्रीडा रुचित्यर्थम। लज्जा सत्ता स्थिति जागरणम वृद्धि भय सबै ठाउँ द्वन्द्व समास भएको छ। जीवित मरणम शयनम क्रीडा होइन, शयन क्रीडा यहाँ अशुद्ध भन्छन् सबैले। शयन क्रीडा रुचि धातु गणम तम अकर्मकमाहु। यसको त अर्थलाई हामीले अनुसन्धान छ। लज्जा सत्ता स्थिति जागरणम वृद्धि क्षय भय जीवित मरणम शयन क्रीडा रुचिदित्यर्थम धातुगणम तम अकर्मकम आहु। लज्जा तम धातुगणम अकर्मकम आहु। विद्वानहरूले यी धातुहरूलाई, यी अर्थ बताउनेवाला धातुहरूलाई अकर्मक भन्छन्। कुन कुनलाई भन्दा? लज्जा, लज्जा अर्थलाई बताउने धातु, लज्जा धातु नै छ, रि लज्जायाम छ इत्यादि लज्जा अर्थलाई बताउने धातुहरू अकर्मक हुन्छन्। किनकि म लजाउँछु, कर्म हुँदै हुँदैन यहाँ, के लजाउने? कसरी लजाउँछु हुनसक्छ, तर लजाउँछु भन्दा कर्म सम्भवै छैन। लज्जा अर्थ भएका सत्ता भनेको रहनु, स्थिति सत्ता भनेको धारण गर्नु, आत्मधारण भू इत्यादि। स्थिति भनेको रहनु, गति निवृत्ति हुनु, गति निवृत्ति इत्यादि। जागरण भनेको जाग्नु, वृद्धि भनेको बढ्नु, वृद्ध धातु यद धातु इत्यादि। क्षय भनेको नष्ट हुनु, अनि भय भनेको डर लाग्नु, जीवित भनेको जिउनु, मदन भनेको मर्नु, शयन भनेको सुत्नु, क्रीडा भनेको खेल्नु, रुचि भनेको मन पराउनु,
दीप्ति भनेको प्रकाशित हुनु। दीप्त्यर्थम यी अर्थ भएका, दीप्ति अर्थ भएका यी यो धातुगण भनेको धातुको गणलाई, धातुको समूहलाई चाहिँ विद्वानहरूले अकर्मकम आहु, अकर्मक भन्छन् भनेर अकर्मको सामान्य परिचय यो श्लोकबाट लगभग आएको छ। त सबैको सङ्कलन चाहिँ यसबाट हुँदैन, तर लगभग अकर्मको परिचय यसबाट पनि हुन सकिन्छ। यी अकर्मक धातुदेखि लकारहरू कर्म अर्थ र कर्ता अर्थ र भाव अर्थमा आउँछन्। त्यसैले अकर्मक धातुको प्रतिवाच्यको वाक्यलाई भाव वाच्यमा परिवर्तन गर्न सकिन्छ। आजलाई हरिओम। अन्य चर्चा भोलि गरिन्छ।